मलाई लाग्थ्यो सायद कृष्ण कडेल दाई कार्यक्रममा जति हेरिन्थ्यो त्यस्तो हुनुहुन्न कि कता कता मनमा महसुस भएको थियो। तर त्यहाँ जाँदाखेरि साँच्चीकै कृष्ण कडेल एउटा कार्यक्रमबाट जसरी प्रस्तुत हुनुहुन्छ त्योभन्दा बढी व्यावहारिक रूपमा झनै राम्रो, अत्यन्त दुःखै पीडा उहाँको अनुहार देखेपछि, उहाँको बोली सुनेपछि त्यस्तो कार्यक्रममा पहिलोचोटि प्रवेश गर्न पाउँदा, जान पाउँदा चाहिँ एकदम रमाइलो महसुस भएको छ, खुसीको महसुस। लामो समय टिकाजीले मेलोमेसो मिलाउनु भएको थियो होइन? टिकाजीको यो मेलोमेसो इन्द्रेणीसम्म पुर्याउने। धन ल्याउँछु भन्दै गएका थियो उडेर आकाशमा, कस्तो भई गयो कस्तो भई आयो काठैको बाकसमा, बोल माया एक वचन बोला तिम्रै बोली छ मलाई अनमोला, बोला। मोबाइल पनि परिवर्तन गराइदिनु भयो टिका सानुजीले, मोबाइल पनि ल्याइदिनु भयो है? हजुर, हो। साँच्चीकै गुरुप्रतिको त्यो माया, त्यो सम्मान। हे अरूलाई त दहीमा चिनी, मलाई भने पानी नै नदिने, लालु पाते नुग्यो भइतिर। सुरुको अन्तर्वार्तामा मलाई 80 लाख ऋण छ भन्नुभएको थियो सम्भवतः होइन? फेरि आज इन्द्रेणीमा 40 लाख पुग्यो भन्नुभयो। यो चाहिँ अलिकति कन्फ्युजन भयो क्या दाइ, यो के हो खास? यदि मैले उहाँहरूको सावा र ब्याज मैले तिर्न खोजेँ भने 80 लाख भन्दा माथि नै तिर्नुपर्छ, तल तिर्नु पर्दैन। यो हो। सावा मात्रै 40 लाख छ। 40 लाख यदि रकम मसँग हुने हो भने मैले उहाँहरूको सबै, उहाँहरूले एक दिनको पनि ब्याज पाउनु हुँदैन। सबै खबर सबैका लागि। नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.com मा। लालीगुराँस.com को साथमा म कमल सरगम छु। तपाईहरूको आग्रहलाई स्वीकार्दै यति बेला तपाईले मन पराउनु भएको व्यक्ति, तपाईले मनमा राख्नु भएको व्यक्ति, पछिल्लो समय सामाजिक सञ्जालमा सर्वाधिक लोकप्रिय हुनुभएको व्यक्ति खिम दाईलाई चाहिँ हामीले यति बेला इन्द्रेणीमा पुर्याएका छौँ। खिम अविरल दाई, टिका सानु लगायतको सम्पूर्ण टिमले आज निकै रमाइलो गर्नुभयो। कृष्ण कडेल दाईले पनि उक्त ठाउँमा खिम दाईलाई केही सहयोग रकम हस्तान्तरण पनि गर्नुभयो। इन्द्रेणीमा आएको सहयोग रकम र सँगै चाहिँ टिका सानुलाई आएका सहयोग रकम पनि उक्त ठाउँमा हस्तान्तरण भइसकेपछि हामीले इन्द्रेणीमा रमाइलो दोहोरी पश्चात केही कुराकानी गर्दैछौँ। कस्तो भयो आज? समग्र कुराकानी रहनेछ। दाई स्वागत छ। धन्यवाद। र यतिखेर लालीगुराँस.com हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक श्रोताहरूमा हार्दिक नमस्कार। हामी इन्द्रेणीकै बाहिर परिसरमा छौँ। कस्तो भयो आज? आज राम्रै भयो। अब इन्द्रेणी कार्यक्रम भनेको समग्र रूपमा यो देशकै अत्यन्त लोकप्रिय कार्यक्रम हो, असाध्यै राम्रो कार्यक्रम हो। त्यस्तो कार्यक्रममा पहिलोचोटि प्रवेश गर्न पाउँदा, जान पाउँदा चाहिँ एकदम रमाइलो महसुस भएको छ, खुसीको महसुस। लामो समय टिकाजीले मेलोमेसो मिलाउनु भएको थियो होइन? टिकाजीको यो मेलोमेसो इन्द्रेणीसम्म पुर्याउने त्यो पुरा भयो है? हो, एकदमै। टिकाको यसमा अत्यन्त देन छ। इन्द्रेणी कार्यक्रमसम्म त्यहाँसम्म लैजाने, किनभने टिका अब त्यही ठाउँमा एउटा स्थापित कलाकारकै रूपबाट स्थापित भएको कारणले आज टिकाजीको के अरे टिका बहिनीको भनेको मान्ने त्यहाँ कृष्ण कडेल दाई हुनुहुन्छ होइन? एकदमै टिकाको एकदमै देन छ मलाई त्यहाँसम्म पुर्याउनेमा। तपाईँलाई रहर थियो कि थिएन दाइ त्यहाँ गएर गीत गाउने? आज जस्तै तपाईँले त्यहाँ रमाइलो गर्नुभयो होइन, त्यो रहर थियो? रहर त अवश्य नै थियो, किनभने म कलाकार हुँ, कलाप्रेमी हुँ। म गीत सङ्गीत म भित्र धेरै गुन्जिरहेको छ। बाहिर यसरी छताछुल्ल
अहिलेसम्म त्यति हुन नसके तापनि मभित्र धेरै इच्छा चाहनाहरू थिए। विभिन्न कलाकारहरू, बाल कलाकारदेखि लिएर विभिन्न तह र तबकाका कलाकारहरूदेखि लिएर सिनियर गायक गायिकाहरूको त्यहाँ प्रस्तुति हुँदा आफूले त्यो कार्यक्रमलाई हेर्दाखेरि म पनि त्यहाँ जान पाए हुन्थ्यो, गाउन पाए हुन्थ्यो भन्ने मलाई एकदमै मनदेखि थियो। आज त्यो पुरा भयो। हो, त्यो पुरा भयो। अब अर्को कुरा जस्तो त्यहाँ पनि तपाईँलाई एकदमै रमाइलोपन पनि भयो, तपाईँका दुःखका कुरा, तपाईँको सङ्घर्षको कुरा पनि धेरै कोटिए। जस्तो एउटा रमाइलो पाठ सम्झौँ न होइन, तपाईँलाई त्यहाँ सहयोग गर्दै गर्दाखेरि दाइले दिनुभएको एउटा उत्साह होइन, दाइले दिनुभएको त्यो हौसलाले कतिको ऊर्जा थपिएको छ होइन। अब प्रत्यक्ष रूपमा त्यसरी कृष्ण कडेल दाइसँग भेट हुने, कुरा गर्ने मौका अहिलेसम्म मिलेको थिएन। मलाई लाग्थ्यो सायद कृष्ण कडेल दाइ कार्यक्रममा जति हेरिन्थ्यो त्यस्तो हुनुहुन्न कि कता कता मनमा महसुस भएको थियो। तर त्यहाँ जाँदाखेरि साँच्चीकै कृष्ण कडेल एउटा कार्यक्रमबाट जसरी प्रस्तुत हुनुहुन्छ त्योभन्दा बढी व्यवहारिक रूपमा झनै राम्रो, अत्यन्त दुःखै पीडा उहाँको अनुहार देखेपछि, उहाँको बोली सुनेपछि झन् अत्यन्त सौहार्दपूर्ण स्वभावको लाग्यो मलाई कृष्ण दाइ। साँच्चीकै कलियुगका कृष्ण भन्थे भन्छन् सबैले। मैले पनि त्यो उपाधि दिनलाई पछि परेन मलाई। अब त्यहाँ गाउनु भएको गीतमध्ये एउटा गीत थोरै गाइदिनुहोस् न दर्शक। मैले त्यहाँ गएको मैले आफैले लेखेको थिएँ, शिशिर खोला भन्ने गीत। हे केवल रह्यो मनैमा सम्झना, मनैमा सम्झना, आँखा चिम्ले उनकै छ सपना, शिशिर खोला मुकुटैमाथि, हाँसो खुसी मायाले लैदियो, दिलमा चोट यो मुटुमा पीर, हाँसो खुसी मायाले लैदियो, दिलमा चोट यो मुटुमा पीर। निकै मिठो गीत तपाईँले आफैले सिर्जना गर्नुभएको हो। रेकर्ड भएको गीत हो यो? हजुर, आजभन्दा केही समय पहिला रेकर्ड भएकै गीत हो यो। दुःखले आर्जिएर गीत सङ्गीतमा तपाईँले जुन खर्चिनु भयो त्यसको एउटा मेहनतको फल भोलि बिस्तारै सफल होला दाइ होइन। तपाईँलाई धेरै नै गीत रेकर्ड गर्ने प्रतिबद्धता व्यक्त पनि गर्नुभएको छ। अब लगभग इन्द्रेणीको ढोका खुलिसकेपछि मात्र म गीत रेकर्ड गर्ने क्रमलाई जारी राख्छु भन्नुभएको थियो होइन। जब इन्द्रेणी जान्छु, इन्द्रेणीमा गएर गीत गाउँछु, इन्द्रेणीमा गएर रमाइलो गर्छु, त्यहाँ आफ्नो दुःखको कुरा मिसाउँछु, सुखको कुरा मिसाउँछु, त्यसपछि मात्र गीत गायन पाठलाई चाहिँ अगाडि बढाउँछु भन्नुभएको थियो। अब तपाईँको गायन पाठ अगाडि बढ्छ कि होइन, म अब मेरो काम निरन्तर छ, निरन्तर काममै लागिपर्छ भन्नुहुन्छ? होइन, गीत गाउने गायन क्षेत्रलाई त म रोक्नै सक्दैन, काम रोक्न सक्छु बरु होइन। तर म भित्र जो जन्मजात आएको जुन कला छ नि त्यसलाई म कसरी रोक्न सक्दैन। गीत सङ्गीतको यात्रालाई अगाडि बढाउँछु। जति पनि मलाई दिनुभएको छ, सहयोग दिनुभएको छ, ती सहयोगी मनहरूले एउटा राम्रो कलाकार, राम्रो सधैँ स्वर सुन्न पाऊँ उहाँको भनेर आशा गर्नुभएको छ। ती आशा, ती विश्वासमा रहेका ती सहयोगी मन, ती मेरो लागि भगवान्, दर्शक श्रोतालाई मैले केही न केही दिनुपर्छ, मेरो कर्तव्य हो। म गीत गाउन, गीत सङ्गीतको यात्रालाई अब म निरन्तर बढाउँछु। अब तपाईँको जस्तो सहयोगकै कुरा गरौँ न दाइ, यो छोटो समय होला सायद हामी अन्तर्वार्तामा जोडेको, यो 6औं दिन हुनुपर्छ सम्भवतः। 6औं दिनमै तपाईँलाई झन्डै 2.5 लाखभन्दा बढी सहयोग प्राप्त भयो है? हजुर, हो हो, एकदम खुसीको कुरा होला सायद। एकदम खुसीको कुरा। मैले यो यतिका यसरी मलाई माया गर्ने मेरा सहयोगी मनहरू हुनुहुन्छ होला भन्ने मलाई
कल्पना सुद्धा मैले गरेको थिएन। तर आज उहाँहरू समक्ष म पुगेँ, मेरो व्यथा मेरो कथाको गाँठोलाई मैले पोख्ने एउटा मौका पाएँ र मेरो व्यथाको गाँठोलाई उहाँहरूले अत्यन्त आफ्नै दुःख सम्झेर मलाई यसरी सहयोग गर्नुभयो। उहाँहरूले एउटा कन्फ्युजन, म कन्फ्युजन भएको हुन पनि सक्छु या तपाईँ कन्फ्युजन भएर सायद त्यो कुरा भन्नुभयो, मलाई थाहा भएन। तपाईँले सुरुको अन्तर्वार्तामा मलाई 80 लाख ऋण छ भन्नुभएको थियो सम्भवतः, होइन? फेरि आज इन्द्रेणीमा 40 लाख पुग्यो भन्नुभयो। यो चाहिँ अलिकति कन्फ्युजन भयो क्या दाइ, यो के हो खास? यो कन्फ्युजन के हो भने 40 लाख मसँग सावा मात्रै छ अहिले ऋण। यदि मैले उहाँहरूको सावा र ब्याज मैले तिर्न खोजेँ भने 80 लाख भन्दा माथि नै तिर्नुपर्छ, तल तिर्नु पर्दैन। यो हो, सावा मात्रै 40 लाख छ। 40 लाख यदि रकम मसँग हुने हो भने मैले उहाँहरूको सबै, उहाँहरूले एक दिनको पनि ब्याज पाउनु हुँदैन, सबै क्लियर। 15 लाख कि 20 लाख मात्रै छ सावा भने जस्तो लाग्यो। होइन, यस्तो कृष्ण दाइले मलाई सोध्नुभयो के भने एकैचोटि कसरी यो 40 लाख पुग्न गयो भन्नुभयो। 40 लाख मैले मेरा साउबाट लिएको त होइन नि, तर 20 लाख जो ऊ छ नि पैसा, त्यो 20 लाख रकमलाई मैले ल्याएँ पहिला, होइन? 20 लाख जति रकम ल्याएँ, त्यस पछाडि तिर्दै जाँदाखेरि अहिले 40 लाख रकम, त्यो 20 लाख फेरि सावामा परिणत भयो ब्याजले गर्दा। 20 लाख मैले ब्याज तिरिसकेँ। हजुर, ब्याज मैले तिरिसकेँ। एउटाबाट पैसा लिएँ, एउटालाई तिर्दिएँ गर्दाखेरि अब अहिले नयाँ जो साउ हुनुहुन्छ नि, उहाँको रकम सावा 20मा ब्याज हुन गयो, ब्याज 20 लाख जति तिरिसकेँ मैले। हेर्नुहोस्, तिर्दाखेरि म कहाँ अहिले सावा मात्रै रकम 40 लाख हुन पुग्यो। अब त्यो कसरी व्यवस्थापन गर्ने, यही सहयोगकै आश मात्रै हो कि दाइ, अन्य काम निरन्तर रहन्छ? यस्तो छ, मैले काम गरेरै तिर्छु, काम गरेरै तिर्छु भन्ने दृढ विश्वास र आँटका साथ म काठमाडौँ छिरेको हो। र यति ऋण लाग्दा पनि मैले कला सङ्गीतलाई कहिल्यै माया मान्न सकिनँ। म भित्र कलाको त्यो जागरण हो नि, कलातिरको त्यो माया र मोह हो नि, ऋणभन्दा बढी मैले त्यो कुरा सोध्थेँ। म बरु कुनै सडकमा गएर गीत गाएर हुन्छ कि अथवा केही गीतकै माध्यमबाट कसैको मन जितेर कसरी मैले आर्थिक सङ्कलन गर्न सक्छु, त्यो उपायतिर म एकदम सोच बनाइरहन्थेँ जहिले पनि। तर आफै म त्यो सोच बनाउँथेँ, बाहिर निस्किन सक्दैन थिएँ, होइन? र म कमाएर तिर्छु भन्ने उद्देश्यका साथ म त्यसरी काठमाडौँ प्रवेश गरेको हुँ। तर त्यसमा मलाई भाग्यले, समयले आम दर्शकमाझ पुर्यायो र उहाँहरूले ठुलो मलाई सहयोग गर्नुभएको छ। यसले मेरो काम र योजनामा झन् एकदमै छिटो मैले ऋण तिर्न सक्छु भन्ने मलाई लागेको छ। अब यो तपाईँको सफलताको पार भयो, होइन? भोलि छिटै शुभकामना पनि छ, यो तपाईँका नयाँ गीतहरू पनि आउँदै गर्लान्। तपाईँले चिया छानेको गीत एक टुक्का गाइदिनुहोस्। हे नानी तिमी सानी छौ, ज्ञानी छौ, कति मिठो गीत गाउन जानी छौ, चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको। कस्तो मिठो खिड्का छर्नुहुन्छ है। यस्ता शब्द गायन पनि हुन्छ नि, गायन पाठको त्यो मिठासता जब आउँछ अनि पनि गीत सुने जस्तो लाग्छ भन्छन् दर्शकहरूले पनि। जस्तो केही दिन अगाडिको अन्तर्वार्ता तपाईँ हाम्रो थियो, राजु परियार दाइ र तपाईँसँगै बसेर, त्यो अन्तर्वार्तामा पनि अधिकांश दर्शकहरूले अनुहार पनि राजु दाइसँग कहाँ टच हुने हो रहेछ, आवाज त त्यत्तिकै उस्तै लाग्यो भनेर पनि धेरैले कमेन्ट गर्नुहुन्छ। उहाँहरूलाई के भन्नुहुन्छ? उहाँहरूलाई एकदम धन्यवाद दिन चाहन्छु म। सायद मैले राजु दाइको धेरै गीत गाउने भएकै कारणले, राजु दाइको स्वरमै गीतहरू गुनगुनाउने भएको कारणले राजु दाइको अलिकति माया मतिर सरेको हो कि दर्शकले त्यसरी हेरिदिनु भएको हो कि जस्तो मलाई महसुस भएको छ।
नत्र अब यसको निरन्तरता त छँदैछ नि हजुर हो दाइ। जस्तो तपाईँको कामको कुरा गरौँ न, तपाईँको ठेकेदार दाइ नारायण दाइ पनि त्यहीँ जानुभएको थियो आज इन्द्रेणीमै होइन। दाइले पनि तपाईँलाई सहयोग गर्नुभयो, गीत रेकर्ड गर्ने प्रतिबद्धता त दाइको छँदैछ। दाइले लगानी गरिदिन्छु भन्नुभएको छ, तपाईँको लागि सपोर्ट भइहाल्यो। अन्य कुराहरूमा पनि तपाईँ कहीँ कतै स्टुडियोमा जानु पऱ्यो भने पनि म भाइलाई आफै लिएर जान्छु भन्ने खालको सम्मको प्रतिबद्धता व्यक्त गर्नुभएको छ। के भन्नुहुन्छ दाइलाई? दाइलाई म एकदमै धेरै सम्मान गर्छु, धन्यवाद दिन्छु। उहाँले बोलेका शब्दमा अत्यन्त मार्मिक कुराहरू छन्। म त उहाँको कामदार हो त, नारायण दाइको म कामदार हो। मैले काम गरेपछि उहाँले मलाई पैसा दिने हो, नत्र भने मैले काम गरेन भने उहाँले दिनुहुन्न। तर उहाँले मलाई त्यो सम्झिनु भएको छैन, कामदारको रूपमा होइन, उहाँले आफै भन्नुभएको छ प्रसाद हो भनेर। उहाँले त्यो बोलेको बोलीमा उहाँको कति महानता छ, उहाँले मलाई कसरी गर्नुभएको छ, उहाँलाई त लाखौँ लाख सलाम धन्यवाद दिन चाहन्छु म। आज त्यस्तो व्यक्ति पाउनु भएको छ। अब दाइ जस्तो बिचमा तपाईँ काम गर्दै जानु होला, एउटा सफलता छँदैछ दाइ होइन। बिचमा पनि आउँला म त्यो काम गरेको ठाउँमा, किनभने बल्ल तपाईँको काम सुरु भएको छ, अब ढोका खुलेको छ भनौँ न। ठुलो एउटा ढोका हो दाइ यो चाहिँ। लगभग इन्द्रेणीमा गइसकेपछि मात्रै कलाकारको एउटा बाटो खुल्छ भन्ने पछिल्लो समय एउटा छाप नै परिसकेको छ। र त्यो छाप तपाईँमा पनि ठोकियो। अब तपाईँको शरीरमा इन्द्रेणीको छाप परिसकेको छ। आम दर्शकले सायद त्यो एपिसोड हेरिसकेपछि अझ तपाईँलाई सहयोग गर्ने, तपाईँलाई साथ दिने जमर्कोहरू खुल्ला होइन। मैले भन्न खोजेको दाइ, जस्तो अब तपाईँको त्यहाँ गायन प्रस्तुत भयो, त्यो पाठहरू छँदैछ, अब नयाँ गीत गाउन हेर्दाखेरि त तपाईँलाई काममा हेर्नु त पर्ला नि दाइ? काममा हेर्नु पर्छ, तर त्यो यस्तो अब मेरो गीत गाउनु थियो, गीत गाउने एउटा सपना थियो होइन। कामलाई एकैछिन थाती राखेर भयो नि कसरी हुन्छ, समय मिलाएर मैले त्यो गर्नेछु। र त्यो काममा कहाँनिर के मिलाउनु पर्छ भन्ने कुरा मेरो आदरणीय नारायण दाइले पनि त्यो जान्नुहुनेछ, बुझ्नुहुन्छ। अब त्यति बुझनशील दाइ भएको कारणले मलाई खासै त्यस्तो अप्ठ्यारो महसुस छैन। कस्तो तपाईँहरूको मित्रता, एउटा कर्मचारीको रूपमा न तपाईँले दाइको स्वभाव पाउनु भएको छ, न तपाईँ कर्मचारीको रूपमा त्यहाँ हुनुहुन्छ होइन। दुवैजना एक खालको त्यो एउटा आत्मीयताका कारण यो प्रेम सप्रेम तपाईँहरू बिचमा छ। दाइ अर्को एउटा गीत सुनौ न, अलिक पुराना गीतहरू तपाईँ गाउनुहुन्छ। तपाईँलाई मनपर्ने कुनै बमबहादुर दाइहरूको गीतहरू कुनै याद छ? याद छ हो, नाम लिइहाल्नु हो आदरणीय दाइ, अत्यन्त लोकप्रिय गायक। अब उहाँका जस्ता मिठा गीतहरू, पुराना गीतहरू अब हामीले सुन्न त अलिक गाह्रै पर्ला। म बमबहादुर कार्की दाइको नै गीत गाउन चाहन्छु। यतिखेर आदरणीय दाइप्रति एकदम सम्मान व्यक्त गर्न चाहन्छु। म सानो छँदा उहाँको स्वर सुन्ने गर्थेँ मैले, आज पनि त्यो स्वर उस्तै लाग्छ मलाई। उहाँको गीत गाउन चाहन्छु म। शब्द मलाई अलिकति त्यति ख्याल भएन, तर लय चाहिँ म चाहिँ एकदम गाउन चाहन्छु। शब्दहरू कसैको हुन गएमा क्षमा राख्दछु। हजुर। यो मायाको मोहनी बोली माया हो आज भन्दा सम्झना झन् भोलि, डाँडैको देवी देउराली माया हो पात बजाउँदै झरे हाई ओराली, मै बसु सम्झी झलझली माया हो पात बजाउँदै झरे हाई ओराली, मै बसु सम्झी झलझली। हजुर, त एकदमै पुरानो गीत। तपाईँले नयाँ तर अलिकति पीडादायी गीतहरू तपाईँलाई अलिक बढी छुने भएको हुनाले कुन गीत याद छ अहिले पछिल्लो पुस्ताकमा? बोल माया याद छ त? बोल माया याद छ।
एक शब्द यो पनि अत्यन्तै लोकप्रिय गीत दाइको मुखा र बिन्दुबाट यस्ता गीतहरू सुन्न पाउँदा गर्व लाग्छ यो गीत शान्तिश्री परियारले गाउनुभएको अत्यन्त सम्माननीय व्यक्ति होइन प्रकाश सपुतको सिर्जना मा रहेको यो गीत म यतिखेर प्रकाश सपुत उहाँलाई पनि एकदम सम्मान र सम्झना व्यक्त गर्न चाहन्छु पर्छ मन मैले उहाँसँग भेटेको छैन तर उहाँको त्यो बोल माया भन्ने गीतबाट म धेरै रोएको छु त्यही गीत गाउन चाहन्छु धन ल्याउँछु भन्दै गएका थियौ उडेर आकाशमा कस्तो भई गयो कस्तो भई आयो काठैको बाकसमा बोल माया एक वचन बोला तिम्रै बोली छ मलाई अनमोला बोला माया एक वचन बोला तिम्रै बोली छ मलाई अनमोला तिम्रै बोली छ मलाई अनमोला हजुर यस्ता गीतहरूले एक खालको जीवन्त सङ्गीत बोकेका हुन्छ यस्ता खालका गीत सङ्गीतले धेरैको कहानी बोकेको हुन्छ दाइ होइन यो त छँदैछ जस्तो यस्ता खालका गीत सङ्गीतले आफ्नो जीवन चाहिँ नपोकिदियोस् आफ्नो जीवन यस्तै नभइदियोस् भन्ने लाग्छ कि लाग्दैन किनभने तपाईँ त हिजो परदेश जान्छु भनेर आउनुभएको व्यक्ति होइन ऋण काट्नुभयो परदेशको लागि पनि भन्ने कुराहरू आएको छ यो कतिको सत्य हो आज अब तपाईँलाई यता मिडिया क्षेत्रले काया पलट गरे पनि त्यो त सम्झना गर्न पाइएला नि अवश्य पाइन्छ अब यस्तो हुन्छ मान्छेलाई सुखै सुख होस् सधैँ खुसी नै खुसी होस् हाँसो नै हाँसो होस् भन्ने चाहना नबोकेको मान्छे को नै होला र तर मान्छेले एउटा कुरा सोच्छ जिन्दगीमा अर्को भइदिन्छ त्यो भएर मलाई पनि त्यही भयो र परदेशको कुराहरू भन्नुपर्दा मैले विदेश जान्छु परदेशमा जान्छु आफ्नो देश छोडेर जान्छु हिँड्छु भन्ने मैले सपना कहिले बोकेन त्यो सोच्न बित्तिकै मलाई कलाप्रतिको माया आउँथ्यो विदेशमा गयो भने म गीत गाउन पाउन्न मैले गाएको गीतहरू आम नेपाली दर्शक श्रोताहरूले सुन्न पाउन्नन् त्यही भएर म यही देशमा गाउनुपर्छ म अलिकति कलाकार चलेको कलाकार के अरे राम्रो कलाकार बन्नुपर्छ भन्ने माया र मोहले गर्दा भन्दा मैले विदेशतिर कहिल्यै सोच बनाएन घरमा बुवाले आमाले आफन्तजनहरूले ल विदेश गएर कमाउनुपर्छ भन्नुहुन्थ्यो तर मैले कहिल्यै त्यो सोच बनाएन छाडी यो ऋणमा परेदेखि यो म अप्ठ्यारोमा परेदेखि मैले पासपोर्ट पनि बनाएर राखेको छु अब जानुपर्छ भन्ने बाध्यताले जानुपर्छ भन्ने सोच बनाएँ तर पनि पासपोर्ट बनाएँ पासपोर्ट झोलामै थन्काएर राखेँ बाकसमै थन्काएर राखेँ मैले कदमलाई अगाडि बढाउन सकिनँ यो त तपाईँको विदेश यात्रा रोकियो त्यो छँदैछ तैपनि अब तपाईँलाई सायद यति बेलासम्म भिसाको प्रोसेसमा तपाईँ हुनुहुन्थ्यो होला होइन यो तपाईँको जीवनको परिमार्जित पाठ नखुलेको थियो भने तपाईँ केही न केही नयाँ सोच्नुपर्ने परिस्थिति बन्छ किनभने तपाईँले जुन पेसा गरिराख्नु भएको छ त्यो पेसाले तपाईँको जीवनमा पेट भर्न पनि गाह्रो छ तपाईँसँग बस्नुहुने तपाईँको भाइ पनि विदेशको तयारी हुनुहुँदो रहेछ मैले बुझ्दाखेरि होइन तपाईँको आफ्नै भाइ हुनुहुन्छ या को हुनुहुन्छ त्यो विषयमा पनि जोडिउँला तैपनि मैले यहाँ जोड्न खोजेको जस्तो तपाईँ हिजो अस्तिको भन्दा आज एकदमै अलि बलेको अनुहार भनौँ न अलि झरिलो अनुहार हिजो अस्ति नै एकदमै नैराश्यता अनुहारहरू तपाईँको अनुहार हेर्दाखेरि पनि एकदमै निराश लाग्ने ओहो कति उराठ भएको कति चिन्ता बढेको भन्ने हुन्थ्यो तर आज केही परिवर्तन त भयो नि दाइ हो अवश्य पनि भयो अब मलाई के लाग्छ भने जसरी हजुरले मलाई भेटाउनु भयो मेरा मनको गाँठाहरू वेदनाका पोकोहरू बाहिर फाल्ने मौका सुवर्ण मौका दिनुभयो त्यसपछि मलाई आशा लाग्यो अब
केही हुन्छ कि जस्तो लाग्यो। त्यसपछि आम दर्शकमाझ गइसकेपछि मलाई दर्शकले धेरै मन पराइदिनु भयो, रुचाइदिनु भयो। त्यति मात्रै होइन, आफूसँग जे जति छ त्यो दिएर पनि मलाई सहयोग गर्नुभयो। मलाई अहिले के लाग्छ भने म हिजो एक्लै थिएँ, आज म हजारौँ दर्शक माझमा छु, लाखौँ दर्शक माझमा छु। मलाई अप्ठ्यारो पर्दा, मलाई असहज हुँदाखेरि उहाँहरूले मलाई सहयोग गर्नुहुन्छ, माया गर्नुहुन्छ। अब म त्यो आशाको दियो एकदमै तेजिलो रूपमा बालिरहेको छु। त्यसैले पनि म अलिक खुसी महसुस गरिराखेको छु। अब मेरो दुःखका दिनहरू बिस्तारै मेटिन थाले भन्ने हो दाइ? हो, मलाई जति पर्ने थियो पीडा, जति पर्ने थियो वेदना परेको थियो। अब जिन्दगीमा हुन त समय बित्दै जाँदा योभन्दा अलि ठुला दुःख पनि आउन सक्लान्। तैपनि त्यो पीडाबाट आज यो ठाउँसम्म आइपुग्दा अब दुःखको जिन्दगी अलिकति सहज बाटोतिर जाँदैछ भन्ने मलाई लाग्दैछ। तपाईँको पहिलो गीत टिका सानुसँगै आउँदैछ। हो, धेरै दर्शकलाई सस्पेन्ड नराखौँ न, आउँदैछ र त्यो गीत एकदम बहुप्रतीक्षित बन्दैछ होइन? हजुर हो। त्यो रहर तपाईँको जीवनको एकदमै ठुलो रहर चाहिँ टिकाजीबाटै जोडिँदैछ। यो एउटा खुसीको कुरा दाइ होइन? तपाईँलाई धेरै धेरै शुभकामना छ। छिट्टै त्यो गीत आम दर्शकहरूले सुन्न पाउन्। तपाईँको लागि दैलो खुल्यो। मिडियाले मान्छेको जीवन पनि बनाउँदो रहेछ नि दाइ होइन? मान्छेको जीवन सक्ने काम मिडियाले गर्छ भन्थे नि त। एकदमै हो। जति पनि अहिले दुःखमा परेका, अप्ठ्यारामा परेका, अभावमा परेका, त्यसै गरी आफूभित्र कला र गला छ, त्यो कला गलालाई एउटा प्रस्फुटन गर्ने माध्यम, विकास गर्ने माध्यम भनेकै मिडिया हो। सञ्चार मिडिया राज्यको चौथो अङ्ग पनि, र सञ्चार मिडियाले अत्यन्त महत्त्वपूर्ण काम गर्छ। हो, कसैको जिन्दगी नै परिवर्तन हुन्छ सञ्चार मिडिया मार्फत। अब यो चाहिँ तपाईँबाट पनि एउटा उदाहरण भयो कि दाइ? हो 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 हो, मेरो जिन्दगीमा पनि त्यो किसिमको भएको छ। तपाईँ अब एक खालको खुसी व्यक्त गर्दै गर्दा अलिकति रमाइलो गीत गाउँ न, लालुपाते दाइ। हे अरूलाई त दहीमा चिनी, मलाई भने पानी नै नदिने, लालुपाते नुग्यो भैतिर, किलाउ माया मैतिर, किलाउ उइतिर, निरा नलाउ दुईतिर, दहीमा चिनी, मलाई भने पानी नै नदिने, लालुपाते नुग्यो भैतिर, किलाउ माया मैतिर, किलाउ उइतिर, एहो नलाउ दुईतिर, किलाउ माया मैतिर, किलाउ उइतिर, निरा नलाउ दुईतिर। लालुपाते नुग्यो भैतिर, किलाउ माया मैतिर, किलाउ उइतिर, निरा नलाउ दुईतिर। तपाईँले अधिकांश गीतहरू यस्तै खालका रमाइला, यस्तै खालका वेदनाका गाउनुहुन्छ र त तपाईँलाई हेर्ने दुई कोणका दर्शकहरू यति बेला तपाईँको नजिक हुनुहुन्छ होइन? एउटा खुसीको कुरा हो। अब लक्ष्य अगाडि बढ्दै जाला, घरतिर केही थाहा भयो तपाईँलाई? यसरी धेरै दर्शकहरूले खोज्न थाले, तपाईँ यति धेरै चर्चामा आउनुभयो भने के थाहा भयो? घरतिर साँचो अर्थमा कुरा गर्दा मेरो आमा बुवालाई खासै थाहा छैन, किनभने उहाँहरूले अब उमेरको हिसाबले पनि 80 वर्ष झन्डै पुग्न लाग्नु भएको छ, आमा पनि बुवा पनि। त्यो भिरपाखा र पखेरीमा अझै पनि भारी बोकेर गोठालो गरेर जिन्दगानी बिताइरहनु भएको छ। उहाँहरूलाई थाहा छैन, किनभने मोबाइलै उहाँहरूसँग सानो एउटा बटनवाला मोबाइल छ, कहिले अफ स्विच अफ हुन्छ, कहिले खुल्छ। यस्तो टच मोबाइल छैन, अलि दुर्गम ठाउँमा पर्छ। श्रीमतीलाई थाहा छ, बच्चालाई थाहा छ। के भन्नुहुन्छ बाबुजीले? एकदम राम्रै रेस्पोन्स आएको छ। मैले कता कता तपाईँ घरबाट निस्किँदाखेरि ठुलो अलि राम्रो कलाकार बनेर देखिन पाए राम्रो हुन्थ्यो भनेर कल्पना गरेका थिएँ। त्यो कल्पना आज तपाईँले साकार पार्दै हुनुहुन्छ, राम्रो गर्नुहुन्छ भनेर श्रीमतीले भनेको छिन्। अब तपाईँलाई अर्को, अब त्यो सानो मोबाइल थियो, मोबाइल पनि परिवर्तन गराइदिनु भयो। टिका सानुजीले मोबाइल पनि ल्याइदिनु भयो है? हजुर हो हो। साँच्चै कि गुरुप्रतिको
त्यो माया, त्यो सम्मान, त्यो आदर, सहयोग टीका छान भाग्यमानी पनि हो के यस्तो राम्रो तपाईँले शिष्य पाउनुभयो होइन। तपाईँले सिकाउनु भएको पाठ सिकाउनु भएको शिष्य आज यो ठाउँमा पुग्नु एक खालको गौरवको कुरा नै भयो होइन। र तपाईँलाई यति धेरै सद्भाव दिनुभयो। सायद तपाईँलाई भन्छु खेमदाई होइन, यति धेरै मलाई फोन आयो अधिकांश तपाईँका शिष्यहरू तपाईँले चाहिँ स्कुलमा पढाएको विद्यार्थी होइन, तपाईँले चाहिँ जुन रूपमा सङ्गीतको पाठशालाको रूपमा तपाईँले प्रस्तुत गर्नुभएको, तपाईँले खोल्नुभएको कला मञ्चबाट जन्मिएका कलाकारहरूले कतिले कल गर्नुभयो। मैले कतिपयलाई त तपाईँको नम्बर पनि दिएको थिएँ। कुरा भयो होला नि पुराना शिष्यहरू, त्यो भेट्ने बाटो चाहिँ बन्यो है यो मिडियाबाट पनि? हो, एकदमै भेट्ने बाटो पनि बन्यो। र अलिकति अब एकदम म टीकाको बारेमा थोरै केही विगतको सानो कुरा गर्न चाहन्छु। अब टीका सङ्गीत क्षेत्रमा पहिलेदेखि अत्यन्त सङ्घर्ष गर्ने, अत्यन्त रुचि भएको चेली हुनुहुन्छ होइन। अनि उहाँ पनि म जस्तै पहिला केही सङ्घर्ष गरेर अलिकति अब सकिन्न कलाकारिता क्षेत्रमा भनेर मनलाई एकदम थकित बनाएर त्यो इलाका प्रशासन कार्यालयमा गएर पासपोर्ट बनाइसकेको, त्यो भनौँ पासपोर्ट अप्लाई गरिसकेको, त्यो पासपोर्ट बनाइसकेको बेलामा मसँग भेट भयो टीकाको। अनि उहाँले भन्नुभयो सर मैले त पासपोर्ट बनाएँ भन्नुभयो। अनि त्यसपछि मैले के भन्यो भने के को लागि, विदेश जानुको लागि भने। अनि टीकाले भन्नुभयो कि हो भनेर। अनि मैले यसरी सम्झाएँ नानु तपाईँको कला त्यो विदेश जाने क्षमताको होइन। यदि यो कलाकारितालाई साँच्चीकै मनदेखि आत्मादेखि तपाईँ लागेर जानुभयो भने तपाईँले अबको 3 वर्षभित्रमा त्यो देशमा अब तपाईँ अहिले पासपोर्टमा एउटा लेबर भिसामा जानुभयो भने त्यो देशको एउटा जसले काम माग गरेको छ, जसले चाहिँ तपाईँलाई काम लगाउने त्यसले मात्र चिन्छ। नेपालको जनशक्ति घट्छ। हो, त्यो पनि हो। अनि यदि कलाकारितामा लाग्नु भने अबको 3 वर्षभित्र त्यो देशले बोलाउनेछ र तपाईँ एउटा नेपाली चेलीको रूपमा कलाकारिताको आकाशमा उदयमान ताराको रूपमा हुनुहुन्छ भनेपछि टीका बहिनीले भन्नुभयो हो साँच्चीकै हो सर भनेर भन्नुभयो। अनि मैले भने हो, म कहाँ गएर के सिग्नेचर गर्नुपर्छ तपाईँले बाटो नभुल्नु होला, नबिर्सिनु होला, निश्चित तपाईँसँग त्यति महान क्षमता छ भन्ने बित्तिकै उहाँले ल सर म आज रातभरि सोध्छु, भोलि निर्णय गरिहाल्छु भनेर भन्नुभयो। नभन्दै ठ्याक्कै भोलिपल्ट उहाँले म जाने भए सर काठमाडौँ सङ्घर्ष गर्ने भए भन्ने कुरा उहाँले गर्नुभयो। ल ठिक छ जानु, बाटो कहिले नबिर्सिनुहोस् भनेर मैले भनेको थिएँ। आज ठ्याक्कै मैले दिएको त्यो शुभकामना होइन, मैले दिएको त्यो ऊर्जापूर्ण शब्दले आज त्यो ठाउँमा पुर्यायो जहाँ मैले देखेको थिएँ सपना, त्यो ठाउँमा पुगे हुन्थ्यो, यो देशको एउटा राष्ट्रिय नारी बने हुन्थ्यो भन्ने एउटा मैले जुन शुभेच्छा बोकेको थिएँ त्यही सपना उहाँले पुरा गर्नुभयो। तपाईँलाई टीकालाई पढाउनु पनि भएको रहेछ है? हो, मैले टीकाले 8मा पढ्दै गर्दा मलाई पढाएको। भनेपछि तपाईँ टीकाको शिक्षक पनि हो, तपाईँ टीकाको साङ्गीतिक गुरु पनि हो, एक हिसाबले तपाईँ एक पारिवारिक अभिभावक पनि हो। हो, त्यो दायित्व मतिर छ। तपाईँलाई मैले अघि भनिहालेँ तपाईँको भाइ विदेश जाँदै हुनुहुन्छ। हो, भाइ मेरो अङ्कलको छोरा हुन्, विदेश जाने भनेर अब अहिले काठमाडौँमा को प्रयासमै भाइ चाहिँ छन्। र त्योभन्दा पनि हामी नाताले साइनोले 2 भाइ भए पनि साथीत्वको के अरे हामीसँग साथीत्वको सम्बन्ध छ। भाइले सबै मनका कुरा म कहाँ पोख्ने र मैले भाइसँग सबै मनका कुरा पोख्ने गर्छौँ हामी। जस्तो तपाईँ र मेरो भेट पनि उहाँले गराइदिनु भएको थियो होइन, एउटा सौभाग्य भनौँ न। उहाँ एउटा कोसे ढुङ्गो हुनुहुन्छ मेरो लागि पनि तपाईँको लागि हो। अनि मैले अघि प्रसङ्ग जोड्दै थिएँ र त्यसरी म उहाँ तुलसीपुरमा छँदाखेरि पनि भाइसँग सबै कुराहरू मैले व्यक्त गरेँ। अनि भाइले
सधैँ दाइ तपाईँ काठमाडौँ जानुपर्छ, घर छोड्नुपर्छ, तपाईँको धेरै क्षमता छ, तपाईँले सिकाएको चेलीले आज त्यस्तो प्रगति गर्नुभएको छ, अनि तपाईँ छिर्नुपर्छ काठमाडौँ। त्यो भएको हुनाले भनेर सधैँ भाइले सम्झाइरहने गर्थे। अनि त्यस पछाडि म घरबाट हिँड्नेवाला भाइलाई पनि सोधेन, ल सधैँ बस्तीमा हामी, ल बाबु म हिँडेँ है, म जान्ला छु, म अब कहाँ जान्छु थाहा छैन भनेर निस्किएपछि म सम्पर्कविहीन भएँ केही दिनसम्म। अनि सम्पर्कविहीन हुँदाखेरि भाइले एउटा अब दाइको मनका कुराहरू नपाउँदाखेरि होइन, हामी एकअर्काको कुरा नपाउँदाखेरि दाइ के अरे भाइ आत्तिएर मन एकदमै पुरै भावुक भएर एउटा वैदेशिक प्रोसेस, अर्को मलाई खोज्ने उद्देश्यले पनि भाइ चाहिँ काठमाडौँ छिरेको रहेछ। तपाईँलाई खोज्न आएको भाइ अझ तपाईँको यो प्रगतिमा साथ दिने बाटो बन्नु भएको छ। दाइ धेरै धेरै शुभकामना छ। यो रातको समय अब बल्ल इन्द्रेणी सकेर तपाईँ घर फर्किँदै हुनुहुन्छ, वासस्थानसम्म जाँदै हुनुहुन्छ। आजको सम्भवतः तपाईँको काम भएन होला, सायद काममा जान पाउनु भएन होला, भोलिदेखि फेरि तपाईँको निरन्तर त्यो कर्म जाला। तपाईँको जुन कार्य छ त्यो शुभकामना पनि छ दाइ। तपाईँको काम, तपाईँको कार्यप्रति धेरै दर्शकहरूले माया दर्शाउनु भएको छ। नेपालमा चाहिँ चियाको कप उचाल्न एकदमै गाह्रो मान्ने मान्छेहरू विदेशमा टोइलेट सफा गर्न पुग्छन् भन्छन् नि, त नेपालमै केही गरौँ भनेर तपाईँले त्यो ऊर्जा दिनुभएको छ। यो चाहिँ एकदमै सराहनीय छ दाइ, धेरैलाई पाठ पनि भएको छ। हजुर हो भाइ। अब मैले विदेशको सोच कहिले पनि बनाएन। केही गर्ने मान्छेको लागि यही देशमा सुन यही छ, हिरा मोती सर्वस्व यही छ, तर गर्न मात्रै जान्नु पऱ्यो, तरिका अपनाउनु पऱ्यो। कहिले पनि लाज धक डर र अल्छी मान्नु भएन, सबै कुरो छ। र अब म सबै नेपालीलाई त्यही भन्न चाहन्छु। अन्तिममा अब इन्द्रेणीमा तपाईँको आउँदै गरेको एपिसोडको लागि पनि शुभकामना छ दाइ। धेरै धेरै धन्यवाद। हस्, धन्यवाद हजुरलाई पनि, किनभने आजसम्मको यो माहौल खडा गरिदिनु भयो। मैले एकदम हजुरलाई भित्रैदेखि एकदमै कहिले पनि अन्तिम नहुने धन्यवादको पात्र म हजुरलाई दिन्छु। र साथसाथैमा मेरो हरेक पाइलामा खुट्किलामा के दिएर हुन्छ, सल्लाह सुझाव दिएर हुन्छ कि या कतै कुनै ठाउँको चाहिँ सँगसँगै हिँडेर हुन्छ कि त्यो यात्रा गराउने म भाइ राजकुमारलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। र म एकदमै मलाई यसरी यो माहौल खडा गरिदिने, यहाँसम्म इन्द्रेणीसम्म पुग्ने टिका बहिनी, साथसाथै अब कृष्ण कटेल दाईलाई पनि एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। राजु दाई आफ्नो व्यस्तताको बावजुद पनि हिजो अस्ति आएर मलाई भेट्नुभयो, एकदम उहाँप्रति पनि म एकदमै मिडिया मार्फत सम्मान व्यक्त गर्न चाहन्छु। जसले भगवानको भूमिका खेलिदिनु भएको छ, मलाई अब केही गर्नुपर्छ, अब म बाँच्छु भन्ने एउटा प्राण बचाइदिनु भएको छ। ती सहयोगी मनप्रति झन् मेरो लाखौँ लाख धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। हस्।